शनिबार यसरी फोहोर फ्याँक्दै जानुपर्छ हो। यो त निकै ठुलो पुगिसक्यो अब म चाहिँ बसिरहेको छु। ओके इट्स डट्टी रौनक डट्टी छ छोडेन ल वेट लेट्स गो। ल हिँडेको अब हामी चाहिँ रौनकको स्विमिङ क्लासतिर सुलाइदिए अब छाताले बिदाई मागिसक्यो। अब यो छाताले कति दिन हो कुनै जम्मेर छिटो त हेर त यहीँ 6 भइसक्यो। यस बाजेहरू पनि कहाँबाट आएको सामान किनेर छिटो हिँड्छ छोरा। आज त ढिलो भइसक्यो। तानतुन गर्दै ढिलो हुन्छ। एकछिन पक्रिन होला जान्दै। हे दिल लाया है बहार कस्तो गरेको देशमा अपनो का प्यार। ओ हात निकाल। चलो फास्ट नकाले। ए दिल लाया है बहार अपन ए त्यो फूल टिपी दिउँ कि भेटी फूलको मायालाई ना हाइट अझ वरिपरि हेरेर नाच्छ। छिटो हिँड बाइक दोन मात्र हुँदैन। छिटो हिँड। त हातवटा कहाँ राखेको हात जम तर आज शीतल रहेछ। यस्तो हो क्या फुल टिपी दिउँ कि भेटी फुल टिपी दिउँ कि भेटी मायालुलाई मायाला टन हे ओके अहिले छिटो यो कुना आज त बाटोभरि फोहोर छ हो साथीहरू। ओ मेरो कपाल कत्रो लामो भएछ आमामु भर्खर नुहाएको भइहाल्छ नि हौ बुढाहरूको भर्खर नुहाएको म चाहिँ अनि कपाल सुकाउँदै हिँडेको क्या। आज त्यो अरू शनिबार दुईवटा शनिबार भन्दाखेरि आज कस्तो गर्मी जस्तो फिल भएको के एकदम चर्को घाम लागेको। भर्खर 10-11 हुँदैछ। ल रौनक दौडौँ छिटो। चलो कोही रोक न पाए चलो छाता यहाँ छिटो चल भाइ ढिलो भइसक्यो। ढिलो त के अब ठिकै टाइम हो। ल यता चाहिँ गाडी चलिरहेको छ। यता चाहिँ हाम्रो आमा छोराको 11 नम्बरको गाडी चलिरहेको छ फटक। नाउ स्टप गिभ मी योर ह्यान्ड। We're almost here. Yes, we are almost here. कोही सकेर निस्किँदैछ कोही जाँदैछ। यही हो हाम्रो रौनकको चाहिँ अहिलेको हाल स्विमिङ क्लास। छिटो आइज चलो यहाँ चाहिँ जिम र स्विमिङ क्लास ड्युटी छ। चल लेट्स गो। केटी देखेपछि दङ्ग परेर बस्छ हौ। यो सबै क्लासेस छ। ल हिँड्न आइज चलो हिँड्न। फास्ट रुवाई सुरु भइसक्छ।
यता बाइक छिटो यो लाइनमै रहेछ स्टिल अब रोनक चाहिँ क्लासमा जानु ल लेट्स गो विथ हर ओके बाई रोनक गएर वाचिङ एरियामा ठाउँ छ कि गएर बस्छु ठाउँ छ भने बस्छु छ भने फेरि वापस आउनु अस्ति त अस्ट्रेलियाको त ठाउँै पाएको थिएन क्या बिन्दा हेर मजा ए हजुर ट्याक रहेछ म चाहिँ फर्केँ दादा बस्ने ठाउँ त छैन रहेछ अनि उभिएर के बस्नु यहाँ पनि उभिने हो यता बस्दा एटलिस्ट भिडियो सिडियो खिच्न पाउँछु त्यही भएर म चाहिँ वापस फेरि आइपुगेँ त्यो गर्दा नै हुन्छ बच्चालाई अस्ति खेलेको थियो मेरो चाहिँ उयो हो यो केटा चाहिँ मेरो ब्लु लाउने चाहिँ ल नेपाली भाइ बहिनीसँग गफ उनीहरूको पनि छोरा छ कि यहाँ रोनकको 4 जनामा 1 जना आएर छ आज त्यसमा पनि 1 जना रोएर सक्यो रोनक 2 जना मात्रै रहेछ So every time you will have a lesson, just come to the reception and inform that you have a lesson with Miss Erica. So we're going to do. No. Right. Comment to it. Then I don't know if there was someone booked already. No, not yet so far. 1:30 we have. So at what time? 12:30? 12:30, that's good. Or if it's possible, at 11:30. 11:30, should I do or go get my son so can come back? त्यो चाहिँ वाच एरियामा ठाउँ भन्दा पनि उभिनुपर्छ त्यो भएर म चाहिँ यहाँ बसेर भिडियो बनाउँछु क्या अनि सिसा भएर त्यो पुगेछ Okay, book at 11:30. Nice spot at home. Yes. Okay? Thank you. See you later, Nila.
के गफ हुँदैछ यो हर्सको फेरि रौनकको बच्चाहरूको बासी छ Hello. Yes. मेरो रौनक चाहिँ हामी चाहिँ यहाँ यसरी गर्नु आज चाहिँ यो रुममा रौनक र म मात्रै रौनकहरूको चाहिँ यस्तो हुन्छ यहाँ कमिङ फेरि भन्छ के खाने अरे मोमो विथ के अरे न अहिले टेक यर के अरे फोटो के अरे वाट डु वान्ट टु इट रे मोमो मोमोसँग के अरे स्पाइसी अचार स्पाइसी चटनी स्पाइसी अचार खाने रे हो भोक लागेको मेरो कलुलाई लु जाउँ बिस्तारै खै ल जाउँ पक्न यहाँ पोको 15 बोक्नु परेन वेट लेट्स गो लु आज पनि अब हेर्ने लामा छोरा अब अर्को शनिबार चाहिँ के अरे बिदा यिनीहरूको सन्ता मारियाले गर्दा वेट फर मी रौनक वाह कति छिटो मिठो हावा आएको रहेछ बाहिर अब हामी गएको भाइ लिएर आइज न कालु भाइ जे पाइ त्यसमा फुटबल नखेल्न हौ ल जाउँ थ्याङ्क यू सो मच आइ एम नट इन्ट्रेस्टेड यस्तो सन्नी डे छ आज हेर भाइ डोन्ट एक्सपेक्ट फ्रम मी म खेल्दैन भाइ म खेल्दैन म खेल्दैन भाइ नै ल थ्याङ्क यू एभ्री वान फर वाचिङ आवर भिडियो अब हामी घर जाँदैछौँ लु आजकल चाहिँ के गर्नु र जे पनि यस्तो बल बनाएर खेल्छ जाउँ है ल थ्याङ्क यू for watching our video. Bye bye. ल हिँड न न सोवा कहाँ चढेको हौ ल लु बाँदर त यहाँ चढेछ ओके आई टेक बाप्रे बा यत्रो रुखमा बसेको रे केटा भयो मैले फोटो खिचेको होइन भिडियो गरेको भाइ ल जाउँ झर्न सक्छ कि त्यहीँ बस्ने एकछिन वेट आई टेक अ पिक्चर आमा उसले मलाई सिकाउँथ्यो फोटो कहाँ खिच्ने भनेर बाफ्रे बा हो त्यस्तो त हुँदैन है भाइ डर लाग्दो बाफ्रे बा मैले मेरो फोटो सुट गर्ने मान्छे नि भेटाएको छु म चाहिँ क्यामेरा वुमन भयो आमा अहिले लड्यो भने बाफ्रे बा अरे ओ बन्दरिया किथे हाँ भाई साहब किथे भयो
कस्तो इल्लालु हौ झर तल गेट डाउन आई वान्ट टु सी यु हाउ यु गेट डाउन ल जम्प गर अब पेटमा सबै दारिने भयो नि भगवान् शिवनारायण हामी पनि हेरौँ कसरी चाहिँ ओल्डिँदो रहेछ त कस्तो लागिरहेछ त भाइ अड्किँदाखेरिको मजै छुट्टै गाडीहरू ममा घर जाऊँ त You need my help? You need my help, Ronak? आइज ममा हेल्प गरिदिन्छु पक आइज खै यहाँ आइज गोरु How I can climb up? Let's go. I'm growing. Yes, you are growing. बाख्रे बा गुहरू रहेछ है लाइक जोकर ला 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 यता यता Come on, भाइ यहाँ आएर त यहाँ समोसाहरू पाउँदो रहेछ क्या तर मलाई बिहान बिहान चाहिँ विश्वास लागेन उनीहरू बिहान उठेर बनाएको होइन होला हिजोको बासी टासी राखेको होला दामी गाडी हौ यो चाहिँ हेर न यहाँनिर गाडी दामी रहेछ त्यही भएर मैले चाहिँ नखाएको बरु घरमै चटरपटर गरेर आफूले बनाएको चाहिँ अलिक दिउँसोतिर भयो त विश्वास हुन्थ्यो फेरि अब त्यही त हो नि रेस्टुरेन्टहरूलाई बासी दिन्छ नि त त्यही भएर कस्तो भट्छ अब जताततै दिशा गरेर के हो यो कुकुरहरूले पनि के खालको डान्स हो यो हिँड्न अगाडि Be careful or not. हिँड्न घाँस चलो यता साइडमा आइज नि छोरा यता आइज त बोसलाई तिर्खा लगाएर पानी खाँदैछ बोस होइन मजा भोलि दिदीहरू आउने रे अनि त्यही भएर चिकन किमा लिएर जानु पर्यो भोलि मोमो खानालाई हेरौँ के हुन्छ लेट्स गो Oh yes, it's over there. यहाँ पनि चाइल्ड केयर रहेछ छ Oh my god! के भयो Look, I think this boy is not feeling alright today. Yes, he's not all right. Samina mina waka त बन्द छ क्या हो It's okay, look at that. खुला रहेछ लेट्स गो अझै यस्तो मासुहरू पाउँछ है सबै छ यहाँ पनि रोनक कम हियर यस्तो छ
rainbow popcorn. Yes, it's not healthy rainbow. Artificial color. You'll get sick. Oh, bichara, I don't know you. Yes. No, thank you. Ow! Don't shout, Ronak. Let's go. You are a very good boy. ल अब मासु पनि किन्यो हामीले किमा अब भोलि के हुन्छ हेरौँ ल अबि कति उज्यालो कोही कोही त चक्लेट किन्दैन मसँग आउँदिन भन्दै थियो त फेरि आएछ त पछ्याउँदै घुर्के देखाउँछ मलाई घाँस ल बाई अब चाहिँ फाइनल बाई सबैजना अब हामी घर जान लागेको अब घर गएर रिल्याक्स गर्ने है तेरो मुख सम्हाल है अहिले भेट्लास ल जाउँ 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 कता कता हिँडेको हौ यता आइज अहिले छाताभित्र यहाँ गर्मी छ के खालको हौ नगर न रोनक तिमीले त तिम्रो भाग खाएको त नि आउने बित्तिकै झन्डै उसलाई आइसक्रिम दिएको त नि के खालको हौ आफ्नो भाग पनि सकाएर अरूको भाग पनि अट्याक गर्ने त यस्तो भएन नि लु पसिना आएर त बाफ्रे बा ओ गड Are you happy? Cheers. Over त्यस्तो there. गर्नु पाइन नि छोरा Mommy, do over there. फुल अन प्र्याक्टिसमा अचार Because they have bubbles.